अब भेलोसिटी रेशियो भनेको सिम्पली के हुन्छ त भन्दा लोड र एफोर्ट के हुन्छ, सर्टेन डिस्टेन्स मुभ हुन्छ हैन। व्हेन सिम्पल मेसिन चाहिँ के हुन्छ, लोडलाई एफोर्ट एप्लाई गरिन्छ, ठीक छ। के हुन्छ, सर्टेन डिस्टेन्स मुभ हुन्छ त्यहाँनेरि। अब जस्तै एउटा एक्जाम्पलै हेरौँ यहाँनेरि। सपोज यो मेरो लिभर हुन भयो, यहाँनेरि मैले के राखेको छु, फल्क्रम भन्ने कुरा राखेको छु। यतापट्टि मेरो के छ, लोड छ र यतापट्टि मैले के एप्लाई गरिरहेको छु, एफोर्ट एप्लाई गरिरहेको छु। यो भनेको मेरो लोड डिस्टेन्स भयो, यतापट्टि मेरो एफोर्ट डिस्टेन्स हुन गयो, ठीक छ। लोड डिस्टेन्स र एफोर्ट डिस्टेन्स हुने भयो, ठीक छ। अब यहाँनिर के भनिन्छ त भन्दा जस्तै हाम्रो केही डिस्टेन्स मुभ हुन्छ। अब कस्तो डिस्टेन्सको कुरा गरेर मैले यसलाई थोरै मेटाएँ, त्यसले थोरै प्रब्लम गर्छ। मैले यहाँनिर लेख्दै त एफोर्ट डिस्टेन्स। जस्तै के हुन्छ, एफोर्ट पनि केही डिस्टेन्स तल मुभ हुन्छ, लोड पनि केही डिस्टेन्स के हुन्छ, माथि मुभ हुन्छ। यस्तो खालको आउला है। यहाँनिर नै छोको छ, हाम्रो फल्क्रमबाटै जानुपर्छ। यहाँनिर हाम्रो एफोर्ट यति डिस्टेन्स मुभ भयो, यहाँ हाम्रो लोड यति डिस्टेन्स मुभ भयो, ठिक छ। हाम्रो लोड त्यति डिस्टेन्स मुभ भयो, एफोर्ट त्यति डिस्टेन्स के हुने भयो त, मुभ हुने भयो, ठिक छ। अब यहाँनिर के छ त भन्दा हाम्रो लिभरको मेन काम भनेको के हो त, लिभरको मेन काम भनेको हेभी लोड छ भने है, जुन लोड चाहिँ हेभी छ त्यो हेभी लोडलाई लिफ्ट गर्ने काम भनेको लिभरको हो। यति कुरा त हामी क्लियर छौँ। हेभी लोडलाई लिफ्ट गर्ने काम भनेको चाहिँ के हो त, लिभरको हो। अब मैले लिभरको मेन काम भनेको लोडलाई एउटा सर्टेन डिस्टेन्ससम्म मुभ गराउनु पर्यो, ठिक छ। लोडलाई एउटा सर्टेन डिस्टेन्स यहाँनिर माथि नै भनेर बुझौँ, यो लोडलाई सर्टेन डिस्टेन्स माथिसम्म मुभ गराउनु पर्नेछ। यसको लागि के हुनुपर्छ, यहाँनिर लोड जति मुभ हुन्छ नि त्योभन्दा धेरै चाहिँ एफोर्ट मुभ हुनुपर्छ, ठिक छ। जति लोड माथि मुभ भइरहेको छ एफोर्ट चाहिँ त्यति धेरै मुभ हुनुपर्छ। अथवा यो जुन यसलाई मैले यक्स माने अरे, एफोर्टले मुभ गरेको डिस्टेन्स, लोडले मुभ गरेको डिस्टेन्स वाइ माने। अब हाम्रो एक्सको भ्यालु चाहिँ ग्रेटर देन वाइ हुनुपर्छ। किन भन्दाखेरि हामीले जति एफोर्टलाई मुभ गराउँछौँ लोड त्यति नै माथि मुभ हुन्छ। एक्ज्याक्टली इक्वल मुभ हुँदैन, किनभने हामीले हेभियर लोड चाहिँ के गरिरहेछौँ, लिफ्ट गरिरहेछौँ, ठिक छ। हामीले हेभियर लोड लिफ्ट गरिरहेको कारण हामीले के हुनु पर्यो त भन्दा एफोर्टलाई धेरै मुभ गराउने लोड भनेको अलिकति थोरै कम चाहिँ त्यहाँनिर मुभ हुन जान्छ। यसलाई हामीले के भन्छौँ भने डिस्टेन्स मुभड बाई एफोर्ट भन्छौँ। एफोर्टले जति डिस्टेन्स मुभ गर्छ त्यसलाई हामी के भन्छौँ, डिस्टेन्स मुभड बाई एफोर्ट भनेर भनिन्छ। र लोडले मुभ गर्ने डिस्टेन्सलाई डिस्टेन्स मुभड बाई लोड भनिन्छ। डिस्टेन्स मुभड बाई लोड भनेर भनिन्छ है। अब यसले हाम्रो बिआर दिन्छ। भेलोसिटी रेसियो भनेको के हुन्छ भने डिस्टेन्स मुभड बाई एफोर्ट, डिस्टेन्स मुभड बाई एफोर्ट डिभाइडेड बाई डिस्टेन्स मुभड बाई लोड, यसले दिन्छ। अर्को फर्मुला हामीलाई केले दिन्छ त भन्दा एफोर्ट डिस्टेन्स डिभाइडेड बाई लोड डिस्टेन्स, यसले पनि हामीलाई भेलोसिटी रेसियो दिन्छ, ठिक छ। एफोर्ट डिस्टेन्स बाई लोड डिस्टेन्सले पनि हामीलाई भेलोसिटी रेसियो दिन्छ। अब सपोज गरौँ हाम्रो एफोर्ट डिस्टेन्स कति छ, हाम्रो एफोर्ट डिस्टेन्स इडी भनेको 6 छ र हाम्रो लोड डिस्टेन्स एलडी भनेको कति छ, 3 छ भनेर बुझौँ। बिआर भनेको कति आउँछ, इडी बाई एलडी इक्वल्स टु 6/3 इक्वल्स टु 2। यसको मतलब यसले के भनिरहेछ भने लोड डिस्टेन्स यदि 1 युनिट मुभ हुन्छ भने एफोर्ट डिस्टेन्स कति हुनु पर्यो, अथवा यसले भन्न खोजेको चाहिँ के हो भने यदि मेरो लोड चाहिँ 1 मिटरले माथि सर्नु पर्ने छ, कुरा बुझिराख्नु भएको छ। यदि मेरो लोड चाहिँ 1 मिटरले माथि सर्नु पर्ने छ भने मेरो एफोर्ट चाहिँ 2 मिटरले तल सर्नु पर्यो। यो एक्जाम्पलको केसमा है, यदि मेरो एफोर्टले 2 मिटर तल सर्छ भने अथवा मेरो एफोर्टले 2 मिटरमा काम गर्छ भने मेरो लोड चाहिँ ठ्याक्कै 1 मिटर माथि हिँड्ने रहेछ भन्ने कुरा हामीले यो भ्यालुले दिन्छ। कुरा क्लियर छ, बुझिराख्नु भएको छ। के हुनु पर्यो त, डिस्टेन्स मुभड बाई एफोर्ट
डिभाइडेड बाई डिस्टेन्स मुभ बाई लोडको कन्सेप्ट चाहिँ यहीँनिर आउँछ। ठिक छ। अब यहाँनिर फ्रिक्सनको केही पनि काम आउँदैन। फ्रिक्सनको किन काम आउँदैन त भन्दा जेनरली हामीले यहाँ डिस्टेन्स क्याल्कुलेट गरिरहेछौँ है त। हामीले डिस्टेन्स क्याल्कुलेट गरिरहेको कारण हाम्रो यहाँनिर के आउँदैन, फ्रिक्सनको कुराहरू आउँदैन। सिम्पली हामीले यति काम गऱ्यौँ भने यो कुराहरू गर्न सकिहालिन्छ। ठिक छ। फ्रिक्सनको काम आउँदैन। किन आएन तपाईँलाई क्वेसन पनि आउन सक्छ, भेलोसिटी रेसियोलाई फ्रिक्सनले किन असर गर्दैन त, घर्षणले किन असर गर्दैन भन्दा किनभने भेलोसिटी रेसियो क्याल्कुलेट गर्दा हामीले फोर्स क्याल्कुलेट गरेका छैन, हामीले डिस्टेन्स अथवा लेन्थ क्याल्कुलेट गरिरहेछौँ। लेन्थलाई फ्रिक्सनले एफेक्ट गर्न सक्दैन। फ्रिक्सनले एफेक्ट गर्ने भनेको फोर्सले एफेक्ट गर्छ, फोर्ससँग रिलेटेड कुराहरूलाई एफेक्ट गर्छ। तर यो डिस्टेन्स भनेको त फोर्सले एफेक्ट गर्न सक्दैन हैन। हो अब धेरै डिस्टेन्स मुभ हुने, थोरै डिस्टेन्स मुभ हुने आफ्नो ठाउँमा छ। तर हामीले लगाएको जुन एप्लाइड फोर्स छ त्यो एप्लाइड फोर्सले डिस्टेन्सलाई मुभ गराउँछ हैन। त्यसैले यो डिस्टेन्सहरू चाहिँ केसँग रिलेटेड हुँदैन, फ्रिक्सनसँग रिलेटेड हुँदैन र हाम्रो भेलोसिटी रेसियो फ्रिक्सनसँग रिलेटेड पनि हुँदैन। ठिक छ। यति कुराहरू बुझ्यौँ हामीले। अब यो दुईटामा जुनै फर्मुला पनि तपाईँले युज गरे हुन्छ, तपाईँलाई फर्मुलामा के दिएको छ, अब एफोर्टले मुभ गरेको डिस्टेन्स दिएको छ, लोडले मुभ गरेको डिस्टेन्स दिएको छ भने त्यो युज गर्ने, अथवा एफोर्ट डिस्टेन्स र लोड डिस्टेन्सको दिएको छ भने तपाईँले त्यो युज गर्ने सिम्पली। त्यसरी तपाईँले काम गर्न सक्नुहुन्छ हैन। यसरी हामीले भेलोसिटी रेसियो पनि के गर्न सक्छौँ त, क्याल्कुलेट गर्न सकिन्छ। अब अर्को कुरा भनेको जस्तै भेलोसिटी रेसियो त फ्रिक्सनले एफेक्ट नहुने रहेछ, तर हाम्रो मेकानिकल एडभान्टेज त फ्रिक्सनले एफेक्ट हुन्छ नि। त्यही भएर भेलोसिटी रेसियो र एमए क्याल्कुलेट गर्दाखेरि भेलोसिटी रेसियो जहिले पनि एमए भन्दा के हुन्छ, धेरै हुन्छ। ठिक छ। भेलोसिटी रेसियो भनेको जहिले पनि एमए भन्दा धेरै हुन्छ, किनभने मेकानिकल एडभान्टेजलाई केले एफेक्ट गर्छ, फ्रिक्सनले एफेक्ट गर्छ। तर हाम्रो भेलोसिटी रेसियोलाई फ्रिक्सनले एफेक्ट गर्दैन, कुनै पनि ठाउँमा एफेक्ट गर्न सक्दैन। कुरा बुझ्यो? यो कुरा पनि हामीले बुझ्यौँ है। अब नेक्स्ट आउँछ हाम्रो अर्को टपिक। यो टपिक अब तपाईँ स्टार्टिङ पोइन्टमा पढ्नुहुन्छ सिम्पल मेसिनमा, तर पछि तपाईँहरूले फोर्सको कुरादेखि लिएर अब अरू धेरै इलेक्ट्रिसिटी म्याग्नेटिजमहरूको कुरा आउँछ, हो त्यस्तो कुराहरूमा पनि तपाईँहरूले यो टर्मलाई युज गर्नुहुन्छ। यो टर्मिनोलोजी चाहिँ लगभग तपाईँले साइन्स इन्जिनियरिङहरू स्टडी गर्दाखेरि यो टर्महरू त्यहाँनिर आउँछ है त। के हो त यो टर्म भनेको, इफिसियन्सी। यसले के दिन्छ, इफिसियन्सी भन्ने कुरा छ। इफिसियन्सीलाई जेनरली यसरी इटा भन्ने सिम्बल, यसरी तपाईँले एनलाई अलिकति तलसम्म तन्काउनु भयो भने यो इटाले डिनोट गर्छ है जेनरली। अब यहाँनिर सपोज गरौँ हाम्रो यसरी छ, यो हाम्रो फल्क्रम भयो है, यतापट्टि लोड छ, यतापट्टि हाम्रो एफोर्ट छ, यो हाम्रो डिस्टेन्स मुभ्ड बाई एफोर्ट भयो हैन, र यो भनेको हाम्रो डिस्टेन्स मुभ्ड बाई लोड भयो, यो फल्क्रम भयो, यो हाम्रो लोड डिस्टेन्स भयो, यो हाम्रो एफोर्ट डिस्टेन्स भयो, यहाँनिर हाम्रो एफोर्ट छ। जेनरली अघि हामीले के कुरा गर्यौँ भने हामीले जति एफोर्ट एप्लाई गरे पनि त्यसमा केही फ्रिक्सनको लस आउँछ भनेर भन्यौँ। त्यसलाई हामी के भन्न सक्छौँ त, अब इफिसियन्सीको टर्म्स अनुसार डिटरमाइन गर्छौँ। इफिसियन्सीले के भन्छ भने तपाईँले कुनै काम गर्दाखेरि त्यो काममा तपाईँले जुन इनपुट दिनुभयो त्यसको आउटपुट चाहिँ तपाईँले लगाएको इनपुट अनुसार आयो कि आएन। जस्तै तपाईँ एक्जामको बेलामा 14 घन्टा पढ्नुहुन्छ, एक्जामको बेलामा 14 घन्टा पढ्दा तपाईँले पढेको त 14 घन्टा त तपाईँको इनपुट भयो, प्रत्येक दिनको 14 आवर्स भनेको त इनपुट भयो नि त। तर त्यसको आउटपुट जुन छ त्यो आउटपुट चाहिँ तपाईँले सोचेको आयो कि आएन, तपाईँको आउटपुट के हुनुपर्ने त, राम्रो रिजल्ट आउनुपर्ने हो। तपाईँले यदि धेरै एफोर्ट लाउनु भएको छ भने तपाईँको रिजल्ट पनि राम्रो नै आउनुपर्छ। तर सोचेको जस्तो रिजल्ट आएन भने त काम भएन। हो यस्तो कुरा भनेको चाहिँ के हो, इफिसियन्सीको कुरा हो। अब इफिसियन्सीले के भन्छ भने हामीले जति इनपुट वर्क दियौँ त्यो चाहिँ कति आउटपुट वर्कमा कन्भर्ट भयो भन्ने कुरा चाहिँ उसले दिन्छ। ठिक छ। जति इनपुट वर्क दियौँ त्यो चाहिँ टोटल आउटपुट वर्कमा कन्भर्ट भयो कि भएन, अथवा थोरै भयो कि अथवा धेरै भयो कि, हो त्यस्तो कुरालाई बुझाउन चाहिँ हाम्रो के आउँछ त, के आउने रहेछ, इफिसियन्सी है त।
अब इफिसियन्सीलाई हामीले जेनरली एउटा रेसियोको रूपमा डिफाइन गर्न सक्छौँ। सुरुमा हामी हेरौँ इनपुट वर्क। इनपुट वर्क भनेको तपाईँले कति एफोर्ट एप्लाई गर्नुहुन्छ भन्ने हो। वर्क भनेको के हो? फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। कति डिस्प्लेसमेन्ट हुन्छ। अब हामीले एप्लाई गरेको फोर्स भनेको के हो? ई हो कि होइन? एफोर्ट। त्यसैले यो फोर्सलाई मैले एफोर्ट भनेर लेख्छु। र यो फोर्स एप्लाई गर्दा कति डिस्टेन्स मुभ भयो भन्दा यो डिस्टेन्स मुभ बाई एफोर्ट लेख्न सक्यो। डिस्टेन्स मुभड बाई एफोर्ट भन्न सकिन्छ। ठिक छ, डिस्टेन्स मुभ बाई एफोर्ट। त्यसै गरी आउटपुट वर्क हेरौँ। आउटपुट वर्कमा के हुन्छ त? फोर्स टाइम्स डिस्टेन्स भयो। यो फोर्स भनेको के छ? लोड हुन्छ। किनभने आउटपुटको काम त कहाँनेरि हुनुपर्छ? लोडमा हुनुपर्छ हैन? आउटपुटको काम कहाँनेरि हुनुपर्छ? लोडमा हुनुपर्छ। र डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट कति भयो त भन्दा डिस्टेन्स मुभड बाई लोड भयो हैन? आउटपुट वर्क भनेको त लोडमा एप्लाई भयो र लोड कति मुभ भयो हैन? हो यो कुरा हुने भयो। आउटपुट वर्क भनेको यति हुने भयो। अब इफिसियन्सी भनेको के हो त? रेसियो अफ आउटपुट वर्क टु इनपुट वर्क। ठिक छ, इफिसियन्सी भनेको के हो? रेसियो अफ आउटपुट वर्क, रेसियो अफ आउटपुट वर्क टु इनपुट वर्क। यसलाई हामी के भन्छौँ? इफिसियन्सी भनेर भन्छौँ। ठिक छ, इफिसियन्सीलाई मैले इटाले लेखेँ। इटा इक्वल्स टु के हुने रहेछ? आउटपुट वर्क डिवाइडेड बाई इनपुट वर्क इन्टु 100% हुन्छ। आउटपुट वर्क भनेको के हुन्छ? लोड इन्टु डिस्टेन्स मुभड बाई लोड हुन्छ। र यहाँ तल के हुन्छ? एफोर्ट टाइम्स डिस्टेन्स मुभड बाई एफोर्ट हुने भयो है। यहाँनिर के आउने भयो? इन्टु 100% आउने भयो। अब यहाँनिर हेर्नुहोस् त, यो लोड बाई एफोर्ट भनेको त मेकानिकल एडभान्टेज आउँछ कि आउँदैन? आउँछ। अनि सपोज यहाँनिर त डिस्टेन्स मुभड बाई एफोर्ट छ, यसलाई मैले डिई भनेर लेखेँ है त। डिस्टेन्स मुभ बाई एफोर्टलाई मैले डिई भनेर लेखेँ र डिस्टेन्स मुभ बाई लोडलाई मैले डिएल भनेर लेखेँ। अब माथि के आयो? डिएल डिभाइडेड बाई डिई भनेर छ। अब मैले के यसो लेख्न सक्छु? एमए डिई डिभाइडेड बाई डिएल भनेर लेखेँ। अब यो डिएल त अभियसली माथि जान्छ, एउटै कुरा हो। अब डिस्टेन्स मुभड बाई एफोर्ट यहाँनिर 100% पनि छ है, इन्टु 100% इक्वल्स टु डिस्टेन्स मुभड बाई एफोर्ट डिभाइडेड बाई डिस्टेन्स मुभड बाई लोड भनेको के हुन जान्छ? त्यो भनेको त भिआर हो। भनेपछि एमए डिभाइडेड बाई भिआर इन्टु 100% आयो, जुन हाम्रो इफिसियन्सीको फर्मुला हो। के हो त? एमए डिभाइडेड बाई भिआर इन्टु 100% आयो। अब यहाँनिर अघि हामीले के कुरा भनेका थियौँ भने जहिले पनि मेकानिकल एडभान्टेज चाहिँ के हुन्छ? लेस देन भिआर हुन्छ। सपोज मेकानिकल एडभान्टेज 2 भयो भने भिआर के हुन्छ? 3 हुन्छ है, जहिले पनि धेरै हुन्छ। अब मैले 2/3 इन्टु 100% गरेँ भने कति आउँछ? यो भनेको 66.66% आउँछ। यसले के देखाउँछ त? अब यो फर्मुलाले के देखाउँछ भने सिन्स भिआर चाहिँ जहिले पनि ग्रेटर देन एमए छ, त्यही भएर इफिसियन्सी भनेको जहिले पनि हाम्रो लेस देन 100% आउँछ। यसको मतलब हामीले जति इनपुट वर्क दिन्छौँ त्यो टोटल्ली आउटपुट वर्कमा कन्भर्ट नहुने रहेछ। सम अमाउन्ट अफ वर्क के हुने रहेछ? वेस्टमा जाने रहेछ। ठिक छ, सम अमाउन्ट अफ वर्क जुन छ त्यो चाहिँ केमा जाने रहेछ त? वेस्टमा जाने रहेछ है। कसरी वेस्टमा जान्छ भन्दा फ्रिक्सनको कारण वेस्टमा जान्छ हैन। फ्रिक्सनले गर्दाखेरि के हुन्छ? त्यहाँनिरको जुन एफोर्ट अथवा इनपुट वर्क हामीले एप्लाई गरेका थियौँ त्यो के हुन जान्छ? त्यो चाहिँ के अमाउन्टमा डिक्रिज हुन जान्छ। फ्रिक्सनले कसरी गर्छ त त्यो काम भन्दा फ्रिक्सनले हिट इनर्जी प्रड्युस गर्छ। जस्तै हातहरू दुईटै हात हामीले रब गऱ्यौँ भने हिट आउँछ नि, यहाँनिर पनि यो फ्रिक्सनको कारण के हुने भयो त? हिट इनर्जी डेभलप हुन्छ। हिट इनर्जी डेभलप भइसकेपछि त्यो त जाने भयो बाहिर हैन। त्यसको कारण के हुने भयो? हाम्रो सम अमाउन्ट अफ इनपुट वर्क चाहिँ लुज हुने भयो अथवा लस्ट हुने भयो, जसको कारण के हुने भयो त? यहाँ हाम्रो इफिसियन्सी जहिले पनि लेस देन 100% हुने भयो। ठिक छ, जस्तै हाम्रो इफिसियन्सी 66.66% आयो नि,
यो इफिसियन्सी 66.66% हुनु भनेको के हो त हाम्रो चाहिँ 66.66% 100% इनपुट वर्कमा 66.66% मात्रै आउटपुट वर्कमा युज भयो ठीक छ 100% मा 66.66% मात्रै के हुने भयो त त्यहाँनेरि युजमा आउने भयो अथवा युज भयो यसलाई नि हामी के भन्छौँ त इफिसियन्सी भनेर भन्छौँ ठीक छ कहिले पनि 100% आउँदैन इफिसियन्सी कहिले पनि 100% चाहिँ आउँदैन हामीले प्र्याक्टिकल केसमा काम गर्यौँ भने अब थ्योरिटिकल्ली आउन सक्छ तर प्र्याक्टिकल्ली कहिले पनि आउँदैन ठीक छ यही मेन कुरा हो हाम्रो यो च्याप्टर 3 मा यो तीनवटा कुराहरुमा तपाईहरुले बुझ्नु भयो भने सजिलैसँग काम गर्न सकिहाल्नुहुन्छ अब क्वेशन के छ भने सपोज गिभ रिजनमा इफिसियन्सी अफ लिभर जुन छ ठीक छ लिभरको इफिसियन्सी भनेको जहिले पनि के हुँदो रहेछ त लेस देन 100% हुँदो रहेछ ठीक छ इफिसियन्सी अफ लिभर जुन छ मैले क्वेशन लेखिदिए तपाईहरुले गिभ रिजनको क्वेशन हो यो इफिसियन्सी अफ liver is less than 100%. यसको लागि तपाईले के गर्न सक्नुहुन्छ भन्दा we know efficiency equals to MA by VR into 100%. Since VR is greater than MA, so efficiency इटाले मैले डिनोट गरे efficiency is less than 100%. अनि अर्को लाइन तपाईले के लेख्न सक्नुहुन्छ भन्दा YVR is greater than MA त्यसलाई डिफाइन गर्नको लागि VR is always greater than MA भनेर लेख्ने since some amount of input work is lost in friction भनेर लेख्ने यो एउटा लाइन थप्दिने सो हामीले के लेख्न भन्दा फाइनली efficiency is always less than 100% भनेर तपाईले लिभरको केसमा लेख्न सकिन्छ ठीक छ यो कुरा पनि हामीले बुझ्यौं कुनै लिभरको मेकानिकल एडभान्टेज 4 हो ठीक छ कुनै लिभरको मेकानिकल एडभान्टेज 4 छ भने हामीले के बुझ्नु पर्छ त्यहाँनेरि हाम्रो फोर्स is multiplied 4 times ठीक छ हामीले जुन फोर्स एप्लाई गर्यौं त्यो चाहिँ 4 टाइम्स ले के हुँदो रहेछ मल्टिप्लाई हुँदो रहेछ अझै तपाईलाई राम्रो आन्सर लेख्न मन छ भने अब यतिले पनि कम्प्लिट त दिन्छ तर अझै राम्रो के लेख्न सक्नुहुन्छ भने तपाईहरुले जस since some amount of our effort is lost in friction ठीक छ हामीले युज गरेको के अमाउन्ट अफ एफोर्ट चाहिँ फ्रिक्सन मा लुज हुन्छ जसको कारण हाम्रो मेकानिकल एडभान्टेज एक्ज्याक्टली 4 त हुन पाउँदैन अथवा के भन्न सक्यो हामीले जुन एफोर्ट एप्लाई गर्यौं त्यो एक्ज्याक्टली 4 टाइम्स ले चाहिँ लोडमा लाग्दैन के अमाउन्ट चाहिँ घटेर नै जान्छ भनेर पनि तपाईहरुले लेख्नु भएन अझै बेटर हुन्छ है त नभए यतिले पनि सफिसिएन्ट त हुन्छ तर त्यो आन्सर अझै के हुन्छ बेटर हुन्छ है किनभने त्यहाँनेरि तपाईले एक्ज्याक्ट कुरा के भइरहेको छ भन्ने कुरा पनि दिनु हो नि त त्यो एउटा टोटल रूपमा भन्दा कम्प्लिट आन्सर हुने भयो है त अब हामी के गरौँ भने एक दुईटा न्यूमेरिकल हेरौँ है त यसको न्यूमेरिकल हेरौँ पहिलो क्वेशन के छ भने हाम्रो क्वेशन लेख्न सक्नुहुन्छ a load of 500 Newton is lifted by an effort of कति 100 Newton ठीक छ 100 Newton if load distance is 20 centimeter if load distance is 20 centimeter what will be effort distance अब यो क्वेशनमा सुरुमा तपाईले फिगर बनाउने यसले के दियो भन्दा 500 न्यूटन को लोड लाई हामीले 100 न्यूटन को एफोर्टले लिफ्ट गर्न सक्ने रहेछौं पक्कै पनि लिभरको केस हो किनभने लिभरले त हाम्रो फोर्सलाई के गर्न जान्छ त म्याग्निफाई गर्न जान्छ अथवा धेरै बनाउन जान्छ यहाँनेरि हामीले लोडको भ्यालु कति दिएको छ लोड L भनेको 500 न्यूटन भयो त्यसैगरी एफोर्ट
E भनेको 100 न्युटन हुने भयो, ठीक छ। अब यहाँनिर के छ, लोड डिस्टेन्स LD भनेको 20 सेन्टिमिटर हुने भयो, यहाँनिर 20/100 मिटर हुने भयो, कति आउने भयो त 0.2 मिटर आउने भयो हैन। हामीले के सोधिरहेको छ, एफोर्ट डिस्टेन्स। यो हामीले सेन्टिमिटरबाट मिटरमा लानुको मतलब चाहिँ एसआई सिस्टममा गर्न खोजे है त। जेनरली हिसाबहरु तपाईले एसआईमै गर्नु होला। एफोर्ट डिस्टेन्स हामीलाई थाहा छैन, ED = what। अब यहाँनिर हामीले प्रिन्सिपल अफ लिभर लगाउन सक्छौं। बाइ प्रिन्सिपल अफ लिभर, के लेख्न सकिन्छ, लोड इन्टु लोड डिस्टेन्स = एफोर्ट इन्टु एफोर्ट डिस्टेन्स भन्न सकिन्छ। अब लोड भनेको के छ हाम्रो 500 छ, अनि लोड डिस्टेन्स भनेको कति छ 0.2 छ, एफोर्ट भनेको हाम्रो के छ 100 छ, अनि यतापट्टि एफोर्ट डिस्टेन्स हुने भयो। अब एफोर्ट डिस्टेन्स = 500 × 0.2